बुधबार राति आएको अविरल वर्षाका कारण बाढीमा बेपत्ता भएका सिन्धुपाल्चोकका 20 जना अझै बेपत्ता छन्। पहिरो गएको स्थान जम्बुमा एक्सकाभेटरले पहिरो पछ्याएर बेपत्ता हुनेहरूको खोजी काम भइरहेको छ। बुधबार राति आएको बाढीले सिन्धुपाल्चोकको 12 विषय नगरपालिका जम्बुका 17 जना र भुटेकुसीका 4 जना बेपत्ता भए। एकजनाको 24 घण्टा पछि जीवितै उद्धार गरिएको छ। सेना प्रहरी र स्थानीय मिलेर उनीहरूको खोजी जारी राखेका छन्। बेपत्ता हुनेको अवस्था यकिन नहुँदा परिवारका सदस्य चिन्ताले पिरो लिएका छन्। लास्ट भेटिन्छ कि भन्ने चाहिँ अब बिहानदेखि बेलुकासम्म चाहिँ हामी चाहिँ आफू यहीँ कुरेर बसिरहेछन्। भोटेकोसी र सुनकोसी नदीको बहाव झन उर्लिदो क्रममा छ। नदीमा तीव्र बहाव र पानी पनि धमिलो भएकाले खोजी कार्य प्रभावकारी हुन सकेको छैन। बेपत्ताहरू जुन अहिले 20 जना छन् तिनीहरूको खोजी कार्यको लागि चाहिँ नेपाल प्रहरीको तालिम प्राप्त टोली समेत हाई स्काभेटरको प्रयोग गरेर चाहिँ खोला किनारमा खोजी गर्ने कार्य भइरहेको छ। विस्थापितहरूलाई चाहिँ स्थानीय तहसँग स्थानीय निकायसँग चाहिँ समन्वय गरी हामीले सेफ जोनमा चाहिँ लाने काम भइरहेको छ। लार्चा, खाद्दल, बुर्कोट र 12 विषय नगरपालिका जम्मूका अधिकांश घर बाढीको लेदोले पुरिएका छन्। बाढी पहिरोबाट 100 विस्थापित भएका छन्। 52 घरमा भौतिक क्षति भएको छ। बाढी पहिरोबाट विस्थापित परिवार आफन्तकोमा बसिरहेका छन्। सबै लगिहाल्यो, अब कहाँ बस्ने, कहाँ खाने, आफन्तकोमा अब बसेको थियो। अब उनीहरूले 1 दिन हेर्ला, 2 दिन हेर्ला, अब हालसम्म पीडितहरूलाई कुनै पनि निकायले राहत वितरण गरेको छैन। बाढी पहिरोबाट विस्थापित परिवारले आफूहरूलाई तत्काल पुनस्थापना गर्नका लागि सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जम्बु, सिन्धुपाल्चोक।